नमस्कार फेरि पनि तपाईँहरूलाई फेर स्वागत छ मैले आज एकदमै महत्त्वपूर्ण भिडियो लिएर आएको छु जुन भिडियो चाहिँ विशेष गरेर उन्नाइस नम्बर र बिस नम्बर क्वेसनमा आउने कोइसनसँग सम्बन्धित रहेको छ विशेष गरेर उन्नाइस नम्बर र बिस नम्बर क्वेसनमा चाहिँ यस्ता खालका अभिहरू आउने गर्छन् त्यहीसँग सम्बन्धित रहेको यो एउटा भिडियो हो यो मैले एकदमै छोटो भिडियो बनाएको छु यो यसलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र बुझ्ने कोसिस गर्नुहोला है सबैभन्दा पहिला दिएको छ यहाँ देखिरहनु भएको छ फाप्सोत भनेर दिएको छ फाप्सोत भनेको के हो भने राइस कुकर राइस कुकरलाई चाहिँ हामी कोरियन भाषामा कसरी को व्याख्या गर गर्छौँ भनेर यहाँनिर अलिकति दिएको छ राम्रोसँग हेर्नु होला फ्याङ्सो सेङ्वारे भनेको सामान्यतया दैनिक जीवनका लागि चाहिँ फ्यनहागी सहजताका लागि चाहिँ छङ्गिरुल इयोङ हाय बिजुलीलाई चाहिँ प्रयोग गरेर फाबुल छित्तो रोग भात बनाउनको लागि चाहिँ मान्दु नुन बनाइएको खिगु इम्निदा औजार हो भनेर दिएको छ अर्थात् उपकरण हो छगी फाप्सोद भनेको के रहेछ त फ्याङ्सो सेङ्वारे फेनहागी छङ्गिरुल इयोङ हाय फाबुल छिद्दोरो रोग मान्दुनुन खिगु इम्निदा त्यस्तै अर्को नोन भनेर दिएको छ नोन भनेको हामी नोनलाई हामी खेत भन्छौँ खेत धानहरू रोप्नेलाई हामी खेत भन्छौँ त्यस्तै यरुमे फ्य नोङ सारुल छिट्की उयो भनेको छ ग्रीष्मयाममा चाहिँ धानहरू रोप्नको लागि चाहिँ मुरुल माक्या खाद दुवा भनेको छ पानी जम्मा गरेर राखिने ताङ इम्निदा एउटा ता जमिन हो भनिन्छ किसा? रा, के छ गर्मी याममा चाहिँ अथवा ग्रीष्मयाममा चाहिँ पानीहरू जम्मा गरेर वरिपरि आली लगाइएर राखिएको एउटा खेतलाई चाहिँ हामी के भन्दा रहेछौँ नोन भन्दा रहेछौँ है कोरियन भाषामा चाहिँ त्यसरी बुझ्नु पऱ्यो यसलाई हामीले त्यसै गरी हामीसँग अर्को आएको छ फात फात भनेको के हो बारीलाई हामी फात भन्छौँ ल फातमा हेरौँ थोजिए मोरुल थामा थोजी आन्दोरोग भन्दैछ थोजी हान्खो भन्दैछ के रे जमिनमा चाहिँ पानी जम्मा नगरिकन खुक्सीकिना छेसोरुलसीमा बाली नाली अथवा सागसब्जीहरू चाहिँ सिम रोपेर चाहिँ नोङसाहारो छिन्नु भनेको खेतीपाती गर्ने उत्पादन गर्ने ताङ निम्दा एउटा के हो जमिन हो फाद भनेको के रहेछ त जमिनमा पानी जम्मा नगरिकन अन्न अथवा तरकारीहरू है अन्न अथवा तरकारीहरू रोप्न बनाइएको एउटा के हो जमिन हो यहाँनिर अन्य भएको रहेछ यो अन्य होइन है अन्न भन्न खोजेको मैले बाली नाली खादिन्ने कुराहरू अन्न भन्न खोजेको अन्य भएछ ल के हो अन्य अन्न अथवा तरकारीहरू रोप्न बनाइएको एउटा जमिनलाई चाहिँ हामी के भन्ने रहेछौँ फात भन्ने रहेछौँ त्यस्तै ते अर्को चाहिँ एउटा नोङजाङ भन्ने दिएको छ नोङजाङ भने के हो कृषि फार्म कृषि फार्म भनेको चाहिँ के हो भनेदेखि खेतीपाती गर्न अथवा घरपालुवा जनावरहरू पाल्नको लागि जस्तो बङ्गुर गाई बाख्रा जस्ता चिजहरू पाल्नको लागि चाहिँ आवश्यक पर्ने उपकरणहरू सहितको एउटा जमिन एउटा ठाउँलाई चाहिँ हामी के भन्छौँ नोङजाङ भन्छौँ त्यसैले कोरियन भाषामा कसरी को भन्ने भन्दाखेरि ताङ खिगु खाचुक दुङ नोङसाय फिरियोहान खत्तुरुन खाच्छुको खाछुको नोङ अबुल ख्यङ यङ हानोन ह्यङ यङ आनुन खोत इम्लिदा भन्दैछ के भने जमिन अथवा खेतीपाती गर्न अथवा घरपालुवा जनावर पार्न चाहिँ आवश्यक पर्ने जमिन अथवा उपकरणहरू आदिको चाहिँ सही तरिकाले व्यवस्थापन गरिएको एउटा उसलाई चाहिँ हामी के भन्छौँ नोङजाङ भन्छौँ है त्यस्तै अर्को एउटा हेरौँ ख्वासुरन भने के हो बगैँचा बगैँचामा के गरिन्छ फलफुलहरू रोपिन्छ होइन त्यस्तै यहाँ देखौँ यहाँ दिइरहेछ फे नामुना नस्पतिको रुख अथवा सागुवा नामु स्याउको रुख वा र खातुन जस्ता चाहिँ ख्वाइल नामी रोल भनेको फलफुलका रुखहरू रुख चाहिँ मान्नी सीमा धेरै रोपेर रा नुन राखिने चाहिँ फात्तिँदा एउटा बगैँचा हो अथवा एउटा बारी हो भन्दैछ त्यस्तै अर्को छ होमी होमी भनेको कुटोलाई हामी के भन्छौँ होमी भन्छौँ तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो यदि तपाईँहरूलाई यस्तै यस्तै भिडियो चाहिन्छ भने मलाई कम्तीमा पनि तपाईँहरू पचासजनाले मलाई कमेन्ट गर्नुभयो भने यसरी म सबै अभिहरू सबै सब शब्दहरूको बारेमा अवि बनाएर तपाईँहरूको माझ भिडियो पोस्ट गर्नेछु आजलाई यति नै धन्यवाद